ल आज हामी डिजिटल कम्युनिकेसन अब्जेक्टिभहरू केही क्वेसनहरू गर्छौँ। आज हामी धेरै इम्पोर्टेन्ट छ नेपाल एयरलाइन्स एनटिसी एनी पिएससी इक्जामको लागि पार्ट 1 र पार्ट 2 अलरेडी बनिसकेको छ। यो पार्ट 3 हो। ल क्वेसन नम्बर फर्स्टमा के भनेको छ, इन लिनियर मोडुलेसन टेक्निकमा के हुन्छ, एम्प्लिट्युड अफ ट्रान्समिटेड सिग्नल भ्यारिजेज लिनियरली विथ मोडुलेटिङ डिजिटल सिग्नल है। एम्प्लिट्युड के गर्छ, एम्प्लिट्युड अफ ट्रान्समिटेड सिग्नल भ्यारिज लिनियरली विथ मोडुलेटिङ डिजिटल सिग्नल। लिनियर मोडुलेसन टेक्निक के हो, इट इज अ फर्म अफ डिजिटल मोडुलेसन टेक्निक। यो के हो, एउटा फर्म डिजिटल मोडुलेसन टेक्निकको फर्म हो। लिनियर मोडुलेसन टेक्निकमा के हुन्छ, ब्यान्डविड्थ इफिसियन्ट हुन्छ। यो कुराहरू सोधिरहेको हुन्छ, इम्पोर्टेन्स यो कुराहरू। क्वेसन 7 के भन्छ, इन बाइनरी फेज शिफ्ट किइङ द फेज अफ कन्स्ट्यान्ट एम्प्लिट्युड क्यारियर सिग्नल इज स्विच्ड बिट्विन टू भ्यालुज एकोर्डिङ टू द टू पोसिबल भ्यालुज। के हुन्छ यहाँ, फेज हुन्छ है एन्सर। टू पोसिबल भ्यालुज भने के हो, 1 र 0 हो। अनि के हो, बाइनरी फेज शिफ्ट किइङ क्यान बी जेनेरेटेड युजिङ अ ब्यालेन्स्ड मोडुलेटर। इम्पोर्टेन्ट कुरा छ यो। इट क्यान बी जेनेरेटेड युजिङ अ ब्यालेन्स्ड मोडुलेटर। इट युज अ कोहेरेन्ट अर सिन्क्रोनस डिमोडुलेसन। के युज गरेको हुन्छ, कोहेरेन्ट र सिन्क्रोनस डिमोडुलेसन युज गरेको हुन्छ। क्वेसन नम्बर 3 के भनेको छ, क्युपिएस के भनेको क्वाड्रेचर फेज शिफ्ट किइङ हो, हैज ट्वाइस द ब्यान्डविड्थ इफिसिएन्सी अफ बाइनरी फेज शिफ्ट किइङ। के हुन्छ, यो ट्वाइस हुन्छ बाइनरी फेज शिफ्ट किइङसँग। अप्सन ए हुन्छ यहाँ हैन। अनि क्वेसन नम्बर 4 मा के भनेको छ, क्वाड्रेचर फेज शिफ्ट किइङ प्रोवाइड्स ट्वाइस द ब्यान्डविड्थ इफिसिएन्सी एन्ड यसको इनर्जी इफिसिएन्सी के हुन्छ, सेम हुन्छ कुनसँग, बाइनरी फेज शिफ्ट किइङसँग। त्यही भएर यसको एन्सर के हुन्छ, सी सेम एन्ड सेम इनर्जी इफिसिएन्सी एज कम्पेयर टु बाइनरी फेज शिफ्ट किइङ। ब्यान्डविड्थ के हुन्छ, ट्वाइस हुन्छ र इनर्जी इफिसिएन्सी के हुन्छ, सेम हुन्छ। इम्पोर्टेन्ट कुरा छ यो, कम्पेयर टु केसँग, बाइनरी फेज शिफ्ट किइङसँग। क्वेसन नम्बर 5 मा के भनेको छ, इन बाइनरी फ्रिक्वेन्सी शिफ्ट किइङ फ्रिक्वेन्सी अफ कन्स्ट्यान्ट एम्प्लिट्युड क्यारियर सिग्नल इज स्विच्ड बिट्विन टू भ्यालुज। यसमा के हुन्छ, फ्रिक्वेन्सी, किन यो बाइनरी फ्रिक्वेन्सी शिफ्ट किइङ हो, त्यही भएर फ्रिक्वेन्सी अफ कन्स्ट्यान्ट एम्प्लिट्युड क्यारियर इज स्विच्ड बिट्विन टू भ्यालुज। सजिलै छ यो कुरा। क्वेसन नम्बर 6 मा के भन्छ, द मोडुलेसन इन्डेक्स अफ फ्रिक्वेन्सी शिफ्ट किइङ सिग्नल इज सिमिलर टु मोडुलेसन इन्डेक्स अफ, केसँग हुन्छ यो, फ्रिक्वेन्सी मोडुलेसनसँग। मोडुलेसन इन्डेक्स एफएस के भनेको फ्रिक्वेन्सी शिफ्ट किइङसँग कस्तो सिमिलर हुन्छ, फ्रिक्वेन्सी मोडुलेसनसँग। क्वेसन नम्बर 7, व्हिच अफ द फलोइङ इज कम्बाइन्ड लिनियर एन्ड कन्स्ट्यान्ट इन्भेलप टेक्निक। भने के हो, एम एरे फेज शिफ्ट किइङ है, यसको ए नम्बर एन्सर हुन्छ यसको। अनि यसमा के छ कुरा, एउटा एम एरे मोडुलेसन स्किम ह्याभ पुवर पावर इफिसिएन्सी। पावर इफिसिएन्सी के हुन्छ, यसको पुवर हुन्छ, तर ब्यान्डविड्थ इफिसिएन्सी के हुन्छ, यसको बेटर हुन्छ है, एम एरे फेज शिफ्ट किइङको। एम एरे मोडुलेसन स्किम ह्याभ अ पुवर पावर इफिसिएन्सी बट दे ह्याभ अ बेटर ब्यान्डविड्थ इफिसिएन्सी। इम्पोर्टेन्ट कुरा छ यो। यो पिसिएमबाट जहिले क्वेसनहरू सोधिरहेको हुन्छ, त्यही भएर पिसिएम इम्पोर्टेन्ट छ। पिसिएम भनेको पल्स कोड मोडुलेसन हो। अब हेरौँ है क्वेसनहरू। इन पिसिएम सिस्टम क्वान्टाइजेसन नोइज डिपेन्ड्स अपन नम्बर अफ क्वान्टाइजेसन लेभल्स। केमा डिपेन्ड गरेको हुन्छ, नम्बर अफ क्वान्टाइजेसन लेभल्स। क्वेसन नम्बर 9, पल्स कम्युनिकेसन सिस्टम द्याट एक्सट्रिमली इम्युन टु नोइज इज, के हुन्छ यो, पिसिएममै हुन्छ, पल्स कोड मोडुलेसन। यसको एडभान्टेज पनि हो एउटा। अनि क्वान्टाइजेसन नोइज इज प्रोड्युस इन पल्स कोड मोडुलेसन। यो तिनटै क्वेसन इम्पोर्टेन्ट छ पिसिएमको। आजलाई यति नै, थ्याङ्क यू।